अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री नियुक्त भएको वैशाख 10 गते 4 महिना पुग्यो 8 पटक मन्त्री परिषद विस्तार भइराछ आजसम्म सरकारले पूर्णता पाएछ यो शैलीले तपाईहरु अझै पनि टिकिन्छ नेपाली राजनीतिमा अवश्य पनि दिलभूषण जी तपाईले ठीक कुरा उठाउनु भएको छ समस्याहरु छन् हामी चाहिँ निर्णय अब यो चाहिँ यसै पनि यो विभिन्न पार्टीहरु चाहिँ मिलाएर चाहिँ सरकार बनाउनु पर्ने अवस्था छ र समयमा निर्णय हुन सक्दैन त्यसले अवश्य पनि सरकार बन्न कति समय लाग्छ भन्नुस् न पुस 10 गते उहाँले नियुक्त भएपछि 11 गते उहाँले पहिलो पटक मन्त्री परिषद विस्तार गर्नुभयो तर आजसम्म उहाँले सरकारलाई पूर्णता दिनुभएको छ कति महिना उहाँले कोलिएसन चेन्ज गर्ने कोलिएसन चेन्ज भयो त्यसलाई पनि तपाईँले हिसाब गर्नु पर्यो त्यसका बावजुद यो चाहिँ चाँडोभन्दा चाँडो यस्ता निर्णयहरू चाहिँ तत्काल पार्टीहरू मिलेर गर्ने फटाफट डे वानदेखि काममा लाग्नुपर्ने त्यो चाहिँ हुनुपर्दछ हाम्रो चाहिँ शैलीमा परिवर्तन आउनुपर्दछ अर्जेन्सी जुन छ जुन चाहिँ आकाङ्क्षा यो सरकारले पूर्णता कहिले पाउँछ तपाईँहरूको नेपाली कङ्ग्रेस स्वयंले मन्त्रीका लागि नाम सिफारिस कहिले गर्नुहुन्छ पूर्णता त अब करिब करिब अब पूर्णताको नजिकमा छौँ हामी कहाँ भयो पूर्णता सर मलाई अब केही तपाईँ अर्थमन्त्री बल्ल हुनुभयो परराष्ट्र मन्त्री अस्ति बल्ल पाए सर देशले अब केही मन्त्रीहरू कति मन्त्रालय अस्तिसम्म प्रधानमन्त्रीले गोजीमा लिएर हिँडिरहेको केही मन्त्रीहरू बाँकी छ अब मलाई केही दिनमै त्यो पूर्णता पाउँछ शेखरजीले नाम दिनुभयो होइन सल्लाह भइसकेको छ त्यो टुङ्गी नै सकेको छ खालि त्यो शपथ ग्रहण गर्नु मात्रै भाइ नभए त तपाईँहरूको शैली कस्तो भयो नि आवश्यकताको आधारमा होइन प्रधानमन्त्रीज्यूलाई भारत जानुपर्ने भयो परराष्ट्र मन्त्री नियुक्त हुनुभयो अर्थमन्त्रीको बल्ल खाली भयो धेरै समय खाली राख्यो दबाब आयो त्यस पछाडि तपाईँलाई नियुक्त गरियो अवश्य पनि यो शैलीलाई डेडलाइन छ तपाईँले कहिले सरकार कम्प्लिट फर्म गर्नुहुन्छ अब मैले फर्म नगरिकन हिँड्छ भने नि यो समय यसरी चाहिँ लम्ब्याउनु हुँदैन समयमा निर्णय गर्ने हामीले चाहिँ त्यो त्यसमा क्रियाशील हुनुपर्छ तर अब मलाई लाग्छ केही दिनमै यसले पूर्णता पाउँछ त्यसमा दुई वर्ष पहिले चाहिँ सरकार बन्थे डेलिभरीमा प्रश्न थियो आजभोलि त सरकारै बन्न सक्दैन डेलिभरी धेरै टाढा हुन्छ कस्तो महसुस गर्दै हुन्छ अघिल्लो पटक पनि तपाईँ मन्त्री हुनुभएको थियो यो पटक अर्थमन्त्री बन्दै गर्दाखेरि पहिले र अहिले कति फरक छ काम गर्नु जति धेरै च्यालेन्ज छ जति बढी जनअपेक्षा छ तपाईँहरू त्यति फेल हुँदै जानुभएको छ काम गर्न सकिन नसकेको स्थिति हो सरकार अवश्य पनि म अर्थमन्त्रीको हैसियतले बजेट बनाउने निर्माण प्रक्रियाको धेरै नजिक म मन्त्री भएँ 3 हप्ता प्लस भयो म चाहिँ मन्त्री भएको र जेठ 15 गते हामीले बजेट ल्याउनै पर्छ यो सरकारको यो चाहिँ कोलिएसन पनि चेन्ज हो त्यो कारणले गर्दाखेरि कतिपय ठाउँमा अहिले मन्त्री पनि आएका छैनन् यो मन्त्रीहरू चाहिँ समयमा नआउँदाखेरि चाहिँ त्यहाँको कर्मचारी तन्त्रले चाहिँ आफै नेतृत्व आएको छैन राजनीतिक नेतृत्व आएको छैन भनेर चाहिँ समयमा गृह कार्य गरेको अवस्था छैन त्यसले गर्दा अवश्य पनि यो चाहिँ बजेट निर्माण प्रक्रियामा जुन डेप्थमा गएर कहाँ कहाँ सुधारको आवश्यकता छ हाम्रो चाहिँ बजेट एलोकेसनमा बढी वैज्ञानिक बनाउनु पर्ने बढी प्रभावकारी बनाउनु पर्ने थोरै रिसोर्सेस छ राजस्वको अहिले जनसीमितता छ कम राजस्व उठ्या छ त्यो थोरै आम्दानीलाई बढी प्रभावकारी क्षेत्रमा कसरी चाहिँ रिओरिएन्ट गर्ने कहाँ चाहिँ हामी चाहिँ असफल भयौँ कहाँ चाहिँ हाम्रा चाहिँ लगानीहरू चाहिँ उत्पादनमूलक भएन त्यसको समग्र मूल्याङ्कनको आधारमा बढी प्रभावकारी कार्यक्रम र उत्पादनशील क्षेत्रमा लगानी गर्नको लागि समय चाहिँ अत्यन्त हामीलाई कमी भएको छ त्यसकारण मेरो क्षमता योग्यताले भ्याएसम्म म रात दिन लागिराखेको छु